प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार आदरणीय श्रोताहरू, कार्यक्रम सिधा कुरामा तपाईलाई स्वागत छ। आजको कार्यक्रम सिधा कुरामा म उपस्थित भइसकेको छु सन्तोष गन्धर्व। आज कार्यक्रम सिधा कुरा तपाई काठमाडौँको केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्ज, प्रदेश नम्बर 1 को रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशबाट रेडियो सारङ्गी 93.8 मेगाहर्जसँगै देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने हामीलाई www.cfmonline.com बाट संसारभर र युट्युब च्यानल मार्फत क्यापिटल टिभी एचडीबाट पनि हामीलाई सुन्न र हेर्न सक्नुहुन्छ। आज कार्यक्रम सिधा कुरामा मैले स्थानीय तह कसरी गइरहेको छ, स्थानीय तहको अवस्था के छ भन्ने विषयमा चाहिँ स्थानीय जानकारसँग कुराकानी गर्दैछु। सम्भवतः 2074 नेपालमा 4 महानगरपालिका, 13 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिका 3 चरणमा निर्वाचन भएको थियो। त्योमध्ये पहिलो चरणमा वैशाख 2074 वैशाख 31 गते अर्थात् आजको दिन निर्वाचन भएको थियो। करिब करिब यसरी हेर्दाखेरि हामीले स्थानीय तहमा जनप्रतिनिधि पाएको करिब 2 वर्ष त पुगि नै सक्यो। यो बीचमा स्थानीय तह कसरी अगाडि बढिरहेको छ, स्थानीय तह कसरी अगाडि बढ्दैछ र स्थानीय तहका जनप्रतिनिधिले र स्थानीय तहको निर्वाचन हुने बेलामा चाहिँ स्थानीय तहमा गाउँ गाउँमा सिंहदरबार ल्याउने जुन नारा थियो त्यो अनुसार अगाडि बढेको छ कि छैन भन्ने विषयमा मैले स्थानीय तहका जानकार विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मासँग आज मैले कुराकानी गर्दैछु। उहाँलाई मैले टेलिफोनमा निम्ताइसकेको छु। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ डाक्टर साहब, यहाँलाई धन्यवाद। आज स्थानीय तहको निर्वाचन पहिलो चरणमा भएको ठ्याक्कै त्यही समय परेछ र त्यही सन्दर्भमा पनि यहाँसँग कुराकानी गर्न पाइयो, खुसी लाग्यो कि स्थानीय तह जनप्रतिनिधिहरूले अहिले करिब करिब 2 वर्ष बिताइरहँदा जनताले गाउँ गाउँमा सिंहदरबार पाउँछन् भन्ने जुन अभिप्राय र नारा हामीले चाहिँ पाएका थियौँ कि त्यो पुरा भएको देख्नु भएको छ? अब यो पुरा भएको त नभनौँ, आंशिक रूपबाट होइन भनौँ, आंशिक रूपबाट त 1-2वटा कुराहरू उहाँहरूले प्राप्त गर्नुभएको छ। तर यहाँको शब्द जुन पुरा भनेर भन्नुभयो, त्यो पुरा भन्ने कुरा चाहिँ मलाई लाग्छ 90% पुरा छैन। के कति कारणले पुरा छैन भन्दाखेरिमा सायद राजनीतिक दलहरूले त्यतिखेर त्यो चुनावको समयमा निर्वाचनको समयमा जुन प्रतिबद्धताहरू व्यक्त गर्नुभएको थियो उहाँहरूको दलले अथवा नीति कार्यक्रमहरूमा जे उहाँहरूले अगाडि सार्नु भएको थियो त्यो जनताको घर दैलो पुगेको छैन। के नयाँ चिज पुगेको छैन भन्दाखेरि विगतमा जुन कर्मचारीले चलाएको 15-20 वर्षको जुन स्थानीय सरकार भन्छु म त्यतिखेर स्थानीय निकाय भने थिएँ, यहाँले अहिले बारम्बार स्थानीय तह भन्नुभयो। सम्भवतः स्थानीय जनताले यो बुझ्दैन तह भन्ने कुरो, स्थानीय सरकार भन्दिन म अनुरोध गर्दछु। किनभने 753वटा स्थानीय सरकार हुन्। स्थानीय सरकार हुन अहिलेको संविधानमा चाहे त्यो शब्दमा तलमाथि केही भए तापनि यो सरकार हो। यो स्थानीय सरकारले जुन सम्पादन गर्ने कार्य शैली छ, बढी सुविधामुखी भएको अवस्था र कर्मचारी पालन पोषण र कर्मचारी सञ्चालनमा नै सबै समय खर्चेको अवस्था छ। त्यो के आरोप होइन कि मैले के सङ्केत गरिराखेको छु भन्दा जुन विकासको खर्च र चालु खर्च भनेर हामीले छुट्याइन्छ, पुरा वार्षिक खर्च, त्यसमा पुँजीगत खर्च अथवा विकास खर्च चाहिँ अहिले हाम्रो 20% भन्दा यो 8-9 महिनाको समयमा खर्च भएकै छैन। जब लगानी हुँदैन, खर्च हुँदैन भने विकास कहाँबाट आउँछ र? केही लगानी नगरिकन केही कुनै मेसिनमा नराखिकन त त्यसबाट उत्पादन त केही पनि हुँदैन। त्यसो हुँदा खेतमा पनि अथवा बारीमा पनि केही नरोपिकन त उम्रँदैन। उम्रिने जुन चिज हो त्यो रोपिएकै छैन, थोरै कुरा रोपिएको छ। 20% बजेटले 9 महिना हामी समय बर्बाद गऱ्यौँ भने विकासको घर दैलोमा जनताको घर दैलोमा विकास गएको छ छैन भन्ने कुरा सजिलै सहजै तरिका अनुमान गर्न सकिन्छ। त्यसै कारण धेरै कुराहरू अन्यल अवस्थामा छ। डाक्टर साहब, अब यो स्थानीय तह
को आजको मितिमा आउँदासम्म अहिले पनि हजुरले भनिरहँदा चाहिँ यो स्थानीय सरकारमा खासै त्यति धेरै आशा लाग्दा प्रगतिहरू भएको देखिएन। अहिले यसरी सरस्वती हेर्दाखेरि के जनप्रतिनिधिहरूले शासन गरेका हुन् या सेवा गर्नु पर्थ्यो? होइन, जनप्रतिनिधिहरू यहाँले बडा अप्ठ्यारो शब्द प्रयोग गर्नु, शासन गरेको हुन् या सेवा। सेवा प्रदाय भनेको त के भने जनताको शासन गर्ने भन्ने कुरा पनि एउटा अप्ठ्यारो शब्द त होइन। जनताको समस्याहरूलाई व्यवस्थापन गर्ने हो सरकार। अथवा हामीले 5 वर्षलाई हाम्रो सार्वसत्ता अधिकार सम्पन्न बनाएर हाम्रा प्रतिनिधिहरूलाई हामी माथि शासन गर भनेर पठाएको हो। अब त्यसमा 2 वर्ष हाम्रो कार्यकाल सिद्धियो। अब उहाँहरूलाई सहयोग गर्ने कर्मचारी तन्त्र छ। त्यो कर्मचारी तन्त्रले नीतिगत तहमा गरेका कुराहरूलाई सम्पादन गरेर जनप्रतिनिधि र कर्मचारी तन्त्रले सेवाग्राहीलाई, हामी नागरिकलाई दिने सेवा हो। तपाईँको दुईटै शब्द यसमा मिल्दछ। त्यसै कारण यो सेवा दिने कुरामा कस्तो हो त, सेवा केलाई दिने हो भन्दा 2 किसिमको सेवा हुन्छ, गुड्स र काइन्ड्स एन्ड गुड्स। सेवा र सर्भिसेस भन्छ। हामी सेवा भन्ने अर्थ के हो त भन्दा हामीहरू जस्तै दैनिकी कुराहरूको निम्ति चिठीपत्र पञ्जीकरण गर्ने, सिफारिस गर्ने यावत चिजहरू चाहिँ एक किसिमको सेवा हो। अर्को हाम्रो गुड्स भन्छौँ अथवा सरसामान, विकास निर्माण भन्छ। विकास निर्माण भनेको त्यो साधारण अर्थमा बुझ्ने हो भने बाटोघाटो, बिजुली र अन्य चिज, कृषि विकासका कुरादेखि लिएर पर्यटन विकासका कुरादेखि लिएर जलविद्युत विकासका कुरा, यी विकासका कुराहरूको विषयमा हामी जुन पूर्वाधारका कुरादेखि लिएर जनशक्ति उत्पादनका कुरादेखि लिएर मान्छेको सिप अथवा पुँजीगत विकास गर्ने कुरादेखि लिएर यी यावत कुराहरूलाई हामी चाहिँ विकासको कुरा भन्दछौँ। त्यो पनि जनताको आवश्यकता हो, त्यो पनि जनताको माग हुन्छ। त्यो माग चाहिँ अहिलेको सरकार, अहिले तपाईँ हामी कुन सङ्घारमा कुरा गरिरहेका छौँ भन्दाखेरि नेपाल सरकारले अहिले नीति तथा कार्यक्रम प्रस्तुत गरेको र अहिले बजेट सम्बन्धीमा छलफलको दौरानमा रहिरहेको अवस्था छ। त्यसो हुँदा नीति भनेको मार्ग हो, बाटो हो, अनि कार्यक्रम भनेको के भन्दा हामीले के गरेर हाम्रो लक्ष्यमा पुग्छ। लक्ष्य भनेको हाम्रो अहिलेको सरकारले लक्ष्य तय गरेको भनेको समृद्धि र सुखी नेपाली हो। समृद्धि र सुखी नेपालीतर्फ लक्षित गर्दाखेरिमा बाटो कुन हो त भन्दा नीति हो। त्यो नीति कस्तो आउनु पर्यो भने त्यो समृद्धि के कुराबाट हामी त्यहाँ समृद्धि पुग्न सक्छौँ भन्ने कुरा सरकारले अहिले प्रस्तुत गरेको हो। र त्यो बाटोमा फेरि के लिएर गयो भने त्यो हाम्रो समृद्धि उन्मुख भइन्छ भन्ने कुरा चाहिँ कार्यक्रम हो। तर यसमा स्पष्टता छैन। स्थानीय तहका सरकारहरू नै अन्यल अवस्थामा छन्। हामीले विगतमा गरेका कुराहरूलाई पनि हामीले अङ्गीकार गरिरहेका छैनौँ कि मित्र। सम्पूर्ण श्रोताहरूलाई म यो जानकार के गराउँदछु भने पहिला कर्मचारी तन्त्रबाट चलेको समयमा एलजिसिडी सामुदायिक विकास तथा स्थानीय सरकार भन्ने एउटा कार्यक्रम थियो। त्यसैमा पनि के भने 14औं चरण र 8औं चरणका चरणमा सहभागितामूलक विकास योजनाहरू तर्जुमा गर्ने प्रक्रिया थियो। अहिले त कस्तो भने सोपिङ लिस्ट जस्तो खल्तीमा चिट हाल्ने, कुन ठाउँमा आफ्नो विकास निर्वाचन क्षेत्रमा के लयो भने भोट आउँछ भन्ने मानसिकता भइयो। तर यो अहिले सङ्घीय संरचना यो सुहाउँदो र मिल्दो किसिमको व्यवहार होइन। हिजो चाहिँ के थियो, एकात्मक शासन थियो र अधिकार प्रत्यार्जन भएर विकेन्द्रीकृत भएर आएको अधिकारलाई तल हामीले अभ्यास गर्दथ्यौँ सेवा प्रदायमा अथवा सेवा प्रवाहमा। तर अहिले त के छ भने संविधानले किटान गरिसकेको छ। सङ्घीय सरकार अधिकार क्षेत्र भने 15 वटा 22 वटा कति छन् होइन, हामीले त अनुसूचीमै छ भने प्रदेश सरकारको अधिकार कति छ र स्थानीय सरकारको 22 वटा अधिकार प्लस साझा अधिकार छन्। त्यो भित्र सम्पादन गर्ने किटान गरिसकेकै छ र त्यसभित्र रहेर नीतिगत तर्फबाट गर्ने कुरो त आफ्नो तहमा नीति तथा कार्यक्रम हुन्छ। तर अहिलेको सङ्घीय सरकारको यो नीति तथा कार्यक्रम प्रस्तुत के हुनुपर्छ भने ओभरअल नेपाललाई समेट्ने खालको र नेपालले लक्ष्य गरेको के हो त भन्दाखेरिमा समृद्धि र सुखी नेपालीलाई कसरी उपलब्ध गर्ने हो अथवा त्यो हामीले कसरी एचिभ गर्ने हो, प्राप्त गर्ने हो भन्नेतर्फ उन्मुख हुनुपर्छ। यो झिनामिना होइन मेरो निर्वाचन क्षेत्रमा यति यो कार्यक्रम चाहियो त्यो चाहियो भन्ने कुरा होइन। यो तर्फ सरकार केन्द्र हुनुपर्नेमा हामी अलि अन्यलमा छौँ। जस्तो डाक्टर साहब, अब यो नेपालको संविधान अनुसार चाहिँ यो स्थानीय सरकारलाई आर्थिक अधिकार र मानव स्रोतको व्यवस्थापनमा समस्या देखिएको हो र?
होइन, छैन। समस्या कहाँ हो भने सिप र ढङ्ग र नेतृत्वमा हो। अहिले भर्खरै म 10-12 जिल्ला र नगरपालिका गाउँपालिकाहरूमा यो पर्यटन विकास सम्बन्धी गुरु योजना बनाउनु पर्यो अनि त्यहाँ पर्यटन सम्बन्धी केही कार्यक्रमहरू गर्नु पर्यो भन्ने कुरामा संलग्न छु। हजुर। मेची नगरपालिकादेखि अहिले गोर्खा लगायत पोखरा नगरपालिकामा म संलग्न छु अथवा केही कुराहरू सम्पादन गरिसकेको छु। कहाँ मैले अस्पष्टता पाउँदछु भने पैसा उहाँले छुटाउनु भएको छ तर यो नै छैन, गजब छ के। हामीसँग यति पैसा छ के गर्ने हो भन्नुहुन्छ उहाँहरूले त। यो म त स्थानीय योजना सम्बन्धीको विद्यार्थी पनि हो। त्यसभन्दा पहिला त के हुन्छ, जनताको आवश्यकतामा आधारित डिमान्ड आउँछ अथवा माग आउँछ, त्यसलाई हामीले प्रोजेक्ट भन्छौँ अथवा परियोजना भन्छौँ। अनि त्यो परियोजना हामीले योजनामा ढाल्छौँ अनि त्यसको प्राथमिकीकरण गर्छौँ। कति योजनाहरू सम्पादन हुन सक्ने प्राथमिक आधारमा सबैभन्दा सर्वोपरि आवश्यकता के हो, हावा हो कि पानी हो कि शिक्षा हो? सम्भवतः हावा होला, किन हावा धेरै समयसम्म हामी प्राप्त गर्न सक्दैन, मर्छौँ। त्यसपछि पानी होला, त्यसपछि अन्य कुरा होला। त्यसमा प्राथमिकीकरण गरेर गइन्छ। तर स्थानीय सरकार हो, प्रदेश सरकारसित पनि योजना छैन। तपाईँलाई दाबीका साथ भनिदिन्छु, नाम किटानका साथ भन्न सक्छु, सम्पूर्ण श्रोतालाई भन्न सक्छु। तर प्रदेश सरकारको व्यक्ति विशेषको कुरो म यहाँ अहिले कोट्याउन चाहन्न। तर उहाँहरूले भन्छ मैले यति करोड रुपियाँ यसरी छुट्याएको छु, हामी योजना खोजिरहेका छौँ रे, लिएर उल्टो प्रक्रिया। यस अर्थमा हामी गुज्रिरहेको अवस्थामा यो पुँजीगत खर्च नहुनुको पछाडि के हुन्छ भने हामी योजनालाई कसरी तय गर्ने हो। सहभागितामूलक भयो भने के हुन्छ त भने जनताको आफ्नो अपनत्व हुन्छ। यो मेरो आवश्यकतामा आधारित भएको भन्ने हुन्छ। यो कार्यान्वयन गर्नुपर्नेमा, अनुगमन गर्नुपर्नेमा, निगम गर्नुपर्ने कुरामा उहाँहरूको सहभागिता नजुटाइकन विकास योजनाहरू सम्पादन हुँदैन। यो विकासको बजेट छरेर माथिबाट अहिले त हामी त अझै केन्द्रीकृत भयौँ कि जस्तोको छ त। यो स्थानीय सरकारहरू अधिकार सम्पन्न भएन अनि सिप सम्पन्न भएनन् भन्दाखेरि अहिले के छ भने स्थानीय सरकारमा क्यापासिटी छैन त क्षमता छैन। क्षमता भनेको के भने योजना कसरी तय गर्ने हो, योजना कसरी कार्यान्वयन गर्ने, त्यो सम्बन्धी पर्याप्त मात्रामा उहाँहरूलाई यो अभिमुखीकरणै गरिएको छैन, तालिमै दिएको छैन जस्तो मलाई महसुस हुन्छ। अब अहिले पछिल्लो समय हेऱ्यो भने स्थानीय सरकार अहिले तपाईँले भन्ने जस्तै गरेर बजेट छुट्याउने अनि योजना खोज्ने, योजना बनाएर चाहिँ बजेट बनाउने भन्दा पनि योजना बजेट बनाएर चाहिँ बजेट निर्धारण गरेर योजना खोज्ने प्रविधि छ। अब यो एकातिर चाहिँ यो तीनवटा सरकार सञ्चालनका क्रममा चाहिँ जुन संहिता हामीले अहिले भोगिरहेका छौँ त्यो संहिताको कार्यान्वयनको पक्षमा छौँ कि यी कारणले चाहिँ स्थानीय सरकारको विकास निर्माणमा र हामी जनताले चाहेको अपेक्षाअनुसारको विकास पाउनलाई समस्या देखिया हो? होइन, खास गरी समस्या कहाँ थिम हो भन्दाखेरि स्थानीय सरकार नेतृत्व लिने हाम्रा जनप्रतिनिधिहरू छन्, निर्वाचित जनप्रतिनिधिहरू। हजुर, उहाँहरूमा भिजन स्पष्टता छैन के, उहाँहरूको सोच स्पष्टता छैन। मैले एउटा दुईवटा उदाहरणकै रूपमा पनि प्रस्तुत गर्न सक्छु। सबै नकारात्मक चिज मैले देखाएको छैन, सकारात्मक चिज पनि देखाएको छु। कुनै कुनै वडा अध्यक्षको सक्रियतामा राम्रा कामहरू भएको, अहिलेसम्म पुँजीगत छुट्याएको खर्च जम्मै सकिसक्यो, फागुन महिनामा खर्च गरेर सकिएको छ। किनभने उपभोक्ता समिति गठन गरेको छ अथवा ठेक्कापट्टा गराएर त्यो काम सम्पादन गर्ने कुरा बजेट दिएर सम्पूर्ण कुरा अहिले आएर फरफारक भइसक्यो अवस्था छ। तर हेर्नुहोस् त, धेरै जस्तो जनप्रतिनिधिहरू कहाँ हिँड्दै हुनुहुन्छ भने उही राजनीतिक गफतिर हिँड्दै हुनुहुन्छ कि जस्तो लाग्छ। किनभने उहाँहरू निर्वाचित भइसकेपछिको अवस्था भनेको त सबैको साझा व्यक्ति हो नि त, कुनै पार्टी विशेषको त होइन त। उहाँ त सबैको साझा जनप्रतिनिधि हो। उहाँहरूले आवश्यक सरसल्लाह प्राप्त गर्न नि सक्नुहुन्छ। विज्ञहरू पनि वरिपरि पर्याप्त छन् अनि हामी त्यसअनुसार अगाडि जान सक्छौँ त भने त्यो काम फटाफट काम गर्न सक्ने अवस्था त नभएको होइन छ। तर उहाँहरूमा कस्तो छ भने त्यो सिस्टमेटिक भएन क्या, एउटा प्रणालीगत संरचनामा गएन अथवा हामीहरू सिस्टममा चल्न चाहेन, सिस्टमै हामीले सृजना गरेकै छैनौँ। भनेपछि यो 2 वर्षको अवधिमा जनप्रतिनिधिहरूले जनताप्रति उत्तरदायी भएर काम गर्नुको सट्टामा चाहिँ राजनीतिक मुद्दामै अल्झिनु भएको भनेर भन्न मिल्छ? राजनीतिक मुद्दामा अनि सुविधाको मुद्दामा उहाँहरू अल्झिनु भएको छ। अब त्यसो भए चाहिँ स्थानीय सरकारलाई, स्थानीय तहलाई चाहिँ सफल बनाउन के कुरा आवश्यक पर्छ साहब? सफल बनाउन पहिला कुराहरू उहाँहरूमा के हुनु पर्यो भने स्पष्टता आउनु पर्यो उहाँहरूमा। के हो भने यो मेरो
गाउँपालिकामा, यो मेरो नगरपालिकामा, यो मेरो वडाभित्र हजुर के जनताका आवश्यकता छन् भन्ने कुरा पहिचान हुनु पर्यो। पहिचान भइसकेपछि कुन अब त्यसलाई हाम्रो प्रत्येक वर्षको बजेट विनियोजित बजेट अनुसार छुट्याएको बजेट अनुसार कति सम्पादन गर्न सकिन्छ, सबै जनताका आवश्यकताहरू एकैचोटि सम्बोधन गर्न त सकिँदैन। त्यसो हुँदा त्यसलाई प्राथमिकीकरणको आधारबाट अगाडि सम्पादन गर्दै जाने किसिमको प्रणालीमा हामी अभ्यस्त हुनु पर्यो र हामीले जनतालाई विश्वास गर्न पर्यो। जनतालाई विश्वास भने के हो भने उहाँहरूकै उपभोक्ताहरू अथवा लाभाङ्गकारी समूहको समिति गठन गरिसकेपछि यति पैसा छ, बाँकी पैसा तपाईँहरूको सहभागिताबाट जुटाउनुहोस् अथवा यो पैसाको व्यवस्थापनबाट काम गर्नुहोस् भनेर भन्नु पर्यो। तर अहिले त मैले पाएको अवस्था के छ भने स्थानीय तहमा यो तपाईँलाई यति वडा वाइज तपाईँले यति पाउनुभयो त उति पाउनुभएको छ भने उहाँले छुट्याउनु भएको अवस्था मैले पाएको छु। जस्तै बाबुआमाको सम्पत्ति बाबुआमा मरिसकेपछि उसका सन्तानहरूलाई अंशवर्ण गरिदिए जस्तो तरिकाले बाँडिएको अवस्था छ। यो होइन योजना अथवा सेवा दिने विकास गर्ने भने यो तरिका होइन। मैले देखिरहेको छु गोर्खाको आरुघाटको एउटा वडा नम्बर 5मै एउटा मन्दिरको लागि थुप्रो काम गर्न आवश्यक रहेछ। त्यो ठाउँमा उहाँहरूले नै 1.5 लाख रुपियाँ दिएर लो त्यो हत्के मर्मत गरेको काम गर्नुहोस् भनेर भन्नुहुन्छ। त्यस्तो टालटुले तरिकाले छरेर हुँदैन कि। अहिले सिँढी बनाउनुहोस् अथवा वरिपरि डिमार्केट गरेर जमिन कति छुट्याउनुहोस् भन्नुपर्छ। अर्कोचोटि मन्दिरलाई मर्मत गर्ने आँगन बनाउनुहोस्, अर्कोचोटि त्यसपछि मन्दिर सिर्जना गर्नुहोस् भन्नुपर्छ। अथवा मन्दिर पहिला बनाउनुहोस् आफ्नो आवश्यकता, त्यसपछि आँगन बनाउनु होला, त्यसपछि बार बनाउनु होला या टरा बनाउनु भने प्राथमिकरणमा जानु पर्यो। एकैचोटि त्यो वडालाई त्यो मन्दिरलाई मात्रै गाउँपालिकाले सबै पैसा दिन सक्दैन, तर किस्ता के अरे वर्षको उसबाट दिन त सकिन्छ नि एउटा कुरो। बा त्यसलाई सम्पूर्ण दिउँ, त्यसलाई सम्पन्न गरौँ, अर्कोचोटि अर्कोवटालाई दिउँ, त्यसै गर्न जान्नु पर्यो नि त। त्यो स्थानीय सरकार त अहिले त अधिकार सम्पन्न छ, उहाँहरूले गरेको काममा कसले रोकटोक गर्छ र? कता कहीँ अहिले देखिन्छ प्रदेशतिरका सरकारका प्रतिनिधिहरूले केन्द्रका प्रतिनिधिहरूले पनि अब पहिलेको हाङ अथवा पहिलेको सोचमा केही चुनावमा उहाँले प्रतिबद्धता गरेको कुरामा पछि फेरि चुनाव लड्दा भोट आउँदैन कि भनेर केही पैसा छुट्याइदिन पर्यो भन्ने कुरा पनि गर्छन्। भोटको सोचो काम पनि गर्नुहुन्छ। अस्ति भर्खरै देखियो नि त झापामा हाम्रै प्रधानमन्त्रीका अब सल्लाहकार कोले अब आफ्नो निर्वाचन क्षेत्रमा यो काम गर्नु पर्यो भनेर अगाडि ल्याउनु। यो त गलत प्रवृत्ति हो त। भोटको सोचो भन्दा पनि जनताको आवश्यकता बढी बुझ्नु पर्यो। आवश्यकता बुझ्नु पर्यो। अनि सङ्घीय सरकारले त एकदम ओभरअल नेपाललाई समेट्ने किसिम नीति र कार्यक्रमहरूको बारेमा पो छलफल गर्नु पर्यो। पिटी इन्ट्रेस्ट सङ्कुचित स्वार्थमै लादिएर हेरेर त यी नीति र कार्यक्रम ल्याउनु त भएन। के हो नि त डाक्टर साहब, अलिकति अब यो राजधानी काठमाडौँ हामी केन्द्रित भावनाले चाहिँ सम्भवतः धेरै आम श्रोताहरू जसले हामीलाई दूरदराजमा सुनिरहनु भएको छ, काठमाडौँ महानगरपालिका, ललितपुर, भक्तपुर जसलाई हामी एउटा राजधानी उपत्यका रूपमा चाहिँ चिनिन्छ, यहाँभित्रको चाहिँ स्थानीय सरकारको काम कारवाही, उहाँले गर्ने कामहरूमा पारदर्शिता, योजना छनौट लगायतका विषयमा के जानकारी छ डाक्टर साहब? कस्तो देख्नु मलाई आश्चर्य लाग्छ। म बिहान यसो मर्निङ वाक गर्छु। हजुर मङ्गल बजारको वरिपरि महिलाहरूले कुचो लाउनुहुन्छ। 10वटा होइन 100वटा खाल्टा छन्। अनि त्यहाँ वरिपरि घर निर्माण गरिएछ, बालुवा यत्र तत्र छरिएको छ, दिनदिनै धुलो उडाएर हैरान। हामीले मास्क लगाएर हिँड्नुपर्ने हुन्छ। यो नाटक गर्नुहुन्छ उहाँहरूले। त्यस्तै गरी यतातिर हाम्रो ईश्वरमान डङ्गोलजी मेरो विद्यार्थी हुनुहुन्छ, उहाँ चाहिँ प्रवक्ता हुनुहुन्छ यता महानगरपालिकामा है। उहाँहरूले पनि कुचो किन्नु भएको छ विदेशबाट। अब वरिपरि सोर्स अफ फोहोर धुलो कहाँबाट आउँछ त्यसलाई नियन्त्रण छैन। टुँडी खेलमा अब सबै धुलो उडिया छ, हिलो चबेको छ, त्यहाँबाट टुँडी खेल गाडी निस्कने बित्तिकै रत्नबारको वरिपरि जम्मै धुलाम्मे हुन्छ, हिलाम्मे हुन्छ। त्यो कुरोको नियन्त्रण छैन। उहाँहरू कुचो किनेर अनि कुचो लाउनुहुन्छ। यहाँ एउटा रमाइलो गर्नुहुन्छ क्या उहाँहरूले। अनि अर्को कुरो, यत्रो वर्ष हो भत्काएको यो वरिपरि बाटो विस्तार गरेको, त्यसको पिच गरेर अगाडि गरेर धुलो नियन्त्रण गर्ने भन्दा अथवा मेलम्चीको पानी आउँछ कि भन्ने तरिकाले जुन हामीले पाइप लाइनहरू बिछाइराख्यौँ, त्यसलाई छिटोभन्दा छिटो पाइप बिछाइसकेपछि पिच गरेर धुलो नियन्त्रण गर्ने भन्दा कुचो किन्नुहुन्छ। यो आश्चर्य लागिरहेको छ कि मलाई। एउटा कुरा उदाहरणको रूपमा भनेको मैले।
अब पानीका कुरामा प्राथमिकता कुरा हामी नेपाली कति सहिष्णु छौँ भन्दा मेला चाहिँ आउनेवाला छैन। हेर्नुहोस्, हाम्रो पानी मन्त्रीले अथवा त्यतिखेर के मगर्नीले भन्नुभएको थियो दसैँसम्म आउँछ भन्नुभएको थियो। पहिला खै आउने कुरामै छैन। यो के भएको यस्ता कुरामा यतातिर नकोटम जस्तो छ। हाम्रा श्रोताहरू, तपाईँको यो रेडियोका श्रोताहरू, आम श्रोताहरू चाहिँ काठमाडौँ केन्द्रित छन्, स्वाभाविक हो। तर जनताको प्रतिनिधि भएर निर्वाचित भइसक्यो सरकारले गरे काम गरेको तौर तरिका हेर्दा विगतको शैलीभन्दा फरक केही पनि छैन। तर डाक्टर साहब अलिकति चाहिँ चित्त नबुझ्दो कुरो कहाँनिर भन्दाखेरि जस्तै अहिले तपाईँले भने जस्तै महानगरपालिकाभित्र जब हामीले एउटा आशाको केन्द्रका रूपमा हेरेको राजधानीकै महानगरमा पनि काम कारबाहीहरू गर्ने तरिकाहरू नपुगेका हुन् कि भन्ने चाहिँ लगभग देखिन थाल्छ। जस्तै अस्ति बौद्धमा रानी पोखरीमा त्यो मन्दिर निर्माणलाई गर्नलाई के को विवाद हो? राष्ट्रमान्य बनाउनलाई के को विवाद हो? धरा निर्माण गर्ने के को विवाद हो? खडे खडे सद्दाम हुसेनले त 3 वर्षमा सारा पुनर्निर्माण गरेर अमेरिकाले हेरेर ध्वस्त परेको ठाउँमा भने हामी छिटोभन्दा छिटो काम गर्न सक्छौँ त। के काम गर्नलाई कसले रोकटोक गर्छ? अख्तियारमा रोकटोक गर्दैन। औचित्य, प्रभावकारिता, मितव्ययिताको सिद्धान्त अपनाएर काम गर्छ भने हामी चाहिँ नियमभन्दा बाहिर गएर पनि भ्रष्टाचार हुँदैन भन्ने कुरा मलाई लाग्छ। काम गर्नलाई कोही खानेमुखलाई जुङ्गाले कहाँ छ? लामो लामो जुङ्गा छ भन्दैमा मान्छे त्यसै भोके बस्ने कुरा आउँछ र? होइन नि। यहाँ त अब मेयर र उपमेयरमै वाद भएर बस्ने हो के? यस्तो अचम्मको कुरा हो। यो झिङ्गाको लडाइँ, जुङ्गाको है झिङ्गाको लडाइँ भन्छ के? यस्तो तरिकाले कहीँ काम हुन्छ? यत्रो एकमना सरकार, बहुमत होइन ऐतिहासिक बहुमत भएको सरकार हो यो। स्थानीय पनि त्यस्तै छ, केन्द्रीय सङ्घीय सरकार पनि त्यस्तै छ। यस्तो अवस्थामा काम हुनु कहिले हुन्छ? ल आशा गर्ने र निराशा हुने ठाउँ कहाँ छ छैन भन्ने कुरा अब जनताले हेरिरहेका हुनुहुन्छ त। डाक्टर साहब अब सरकारले चाहिँ भर्खरै संसदमा आफ्नो नीति तथा कार्यक्रम पारित गरेको छ। अहिले प्री बजेट जारी छ। त्यो प्री बजेटमा पनि हामीले पार्लियामेन्टको चाहिँ पहिला पञ्चायत टाइममा पहिला चाहिँ नारायण सबै तय गरिसकेको चिज ल्याएर ग्यालेरी बैठकमा ताली बजाएर पास गरे जस्तै हो। पनि म यही जोड्न खोजिरहेको थिएँ तपाईँलाई। यो अहिले सरकारले पारित गरेको चाहिँ आफ्नो नीति तथा कार्यक्रम अब जुन बजेट आउँछ त्यसले चाहिँ स्थानीय सरकारलाई कतिको फाइदा पुग्छ? विकास फाइदा त गर्ने हो नि, ढङ्ग पुर्याउने मजाले फाइदा छ। तर गर्ने ढङ्ग किसिमको क्षमता वृद्धि गर्नु। मैले तपाईँलाई मित्रहरूलाई श्रोताहरूलाई मैले के भन्छु भने योजना भनेको दुईवटा योजना, दुई खाली योजना हुन्छ। एउटा सफ्टवेयर हुन्छ, एउटा हार्डवेयर अथवा भौतिक पूर्वाधार निर्माण गर्ने एउटा योजना हुन्छ। अर्को मानवीय पुँजी निर्माण गर्ने अर्को योजना हुन्छ। मेरो परिभाषामा मानवीय पुँजी विकासतर्फ हामी लाग्नुपर्छ अथवा जनचेतना आउनु पर्यो, जनतामा सिप आउनु पर्यो, बुद्धि आउनु पर्यो, ज्ञान पर्यो, शिक्षा आउनु पर्यो। अनि त्यो सिप लगानी गर्ने ढङ्ग अनुसार देखाइनु पर्यो क्या। अब पछिल्लो समय नेपाली राजनीतिमा केही तिक्तता बढेको चाहिँ महसुस गरिएको छैन। ढङ्ग नपुगेर मात्रै आरोप प्रति आरोप आएको, अलि छाडा भएर बोल्दाखेरिमा मात्रै कसैले औँला ठडाउन पाएको, नत्र भने केही तिक्तता छैन। अब यहाँ स्थानीय चल्यो प्रतिपक्ष ढङ्ग नभएर आफै आपस्तमा कुण्ठित भएर बिचरा बेहाल छ। सत्ता पक्ष फेरि उन्माद तरिकाले आफ्नै तरिकाको बहुमतको सरकारको जे बेलै हुन्छ जसुकै हुन्छ भने त उन्मादमा छ। यो कुनै तिक्तता छैन। अब डाक्टर साहब अन्त्यमा स्थानीय तहको सुधारका लागि जनप्रतिनिधि सचेत हुनु पर्यो र सिङ्गो सरकार ढुक्क भएर अर्कोचोटि चुनाव जित्छु भन्ने तरिकाले काम गरेर देखाउनु पर्यो। जनताको आवश्यकता के हो र उहाँहरूले आफैले किटान गरेर विज्ञको सहयोग लिएर उहाँले काम गरेर देखाउने हो भने अर्को चुनाव सुनिश्चित छ। नेपाल कम्युनिस्ट पार्टीकै हुन सक्छ। तर यदि यही ढङ्गले अगाडि चलियो बजेट छर्ने अनि त्यहाँबाट 9 वडामा अथवा 10 वडा 13 वडामा अथवा 5 वडामा छर्ने अनि आफ्नो भोट कहाँ आउँछ भनेर खोज्दै हिँड्ने अनि आफ्ना कार्यकर्ता पाल्ने तरिकाले उपभोक्ता समिति गठन गर्ने भने सुधार आउँदै जस्तो अवस्था छैन। अबको 3 वर्ष करिब बाँकी रहँदा चाहिँ होइन बुद्धि आउँछ जस्तो लाग्छ मलाई त है। सधैँ यसरी नकारात्मक गुज्रो हुँदैन, सकारात्मक तर्फ पनि हेरौँ न हामी। हस्, धन्यवाद डाक्टर साहब, समय दिनुभयो त्यसको लागि। हस्, तपाईँलाई श्रोताहरूमाथि मेरो अनुभव सेयर गर्ने अवसर दिनुभयो। तपाईँलाई लगायत तपाईँको यो क्यापिटल एफएमलाई धन्यवाद दिन्छु। हस्, थ्याङ्क यू सो मच। आदरणीय श्रोताहरू, उहाँ हुनुहुन्थ्यो स्थानीय
तहका जानकार डाक्टर प्रेम शर्मा। आज हामीले उहाँसँग सम्भवतः स्थानीय तहको निर्वाचन पश्चात देशमा जनप्रतिनिधिहरू पाइसकेपछि जनताले के गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा हामीले चलाएका थियौँ, सुनेका थियौँ कि त्यो प्रत्याभूत गर्न पाएका छन् र अहिले सरकारले जारी गरेको नीति तथा कार्यक्रमले स्थानीय तहमा के कस्ता विकास निर्माणमा टेवा पुग्छन् र हालसम्म स्थानीय सरकार कसरी अगाडि बढ्यो भन्ने विषयमा उहाँसँग हामीले आज छलफल गऱ्यौँ। सम्भवतः 2074 वैशाख 31 गते आजका दिन स्थानीय तहको निर्वाचनको शुभारम्भ भएको थियो र आजका दिन पहिलो चरणमा निर्वाचन भएको थियो भने 2074 असार 14 र 2074 असोज 2 मा निर्वाचन सम्पन्न भएर स्थानीय तहको 3 चरणमा चाहिँ निर्वाचन सम्पन्न भएको थियो। करिब 2 वर्षको कार्यकाल पुरा गरिरहँदा स्थानीय तहका जनप्रतिनिधिले हाम्रा स्थानीय जानकार डाक्टर प्रेम शर्माले भने जस्तै गरेर केही सुधार गरेर अगाडि बढ्न आवश्यक छ र स्थायी सरकार भएका समयमा गर्न सक्ने कामहरू धेरै छन्, तर अन्यलमा नपरेर आगामी दिनमा स्थानीय जनतालाई सुशासनको प्रत्याभूति समृद्ध नेपाल सुखी नेपालीको नारालाई चाहिँ स्थापित गराउनलाई काम गर्नुपर्ने धेरै कुरा बाँकी रहेका कारण आजैका दिनदेखि चाहिँ अगाडि बढ्न हामी अनुरोध गर्छौँ। आजको कार्यक्रम सिधा कुराबाट म सन्तोष बिदा माग्ने अनुमति चाहन्छु। नमस्कार। प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।